Hello, my dear students. Statistics using Excel 2013 को एपिसोड 13 मा यहाँ सबैलाई स्वागत छ। यसमा हामी एउटा कन्टिन्युअस सिरिजको लागि विभिन्न किसिमको मेजर्स अफ डिस्पर्सन निकाल्न सिक्नेछौँ। भिडियो एकदम युजफुल र इन्ट्रेस्टिङ छ, त्यसले यसलाई एन्डसम्म हेर्नु होला। विदाउट एनी फर्दर डिले, लेट्स गेट स्टार्टेड। ओके, सो हाम्रो एक्सेल 2013 ओपन भइसकेको छ र यहाँनिर तपाईँ एउटा कन्टिन्युअस सिरिज हेर्न सक्नुहुन्छ जसमा एज र नम्बर अफ पर्सन्स भनेर दिएको छ हामीलाई। र यसको लागि हामीले निकाल्नुपर्ने रेन्ज, क्वार्टाइल डेभिएसन, स्ट्यान्डर्ड डेभिएसन र रिलेटिभ मेजर्स भन्नाले कोएफिसिएन्ट्सहरू। र कहिले पनि कन्टिन्युअस सिरिजको लागि यस्तो कुराहरू निकाल्नु पर्यो भने सबैभन्दा पहिला तपाईँ एउटा एक्स्ट्रा टेबल बनाउनुहुन्छ यहाँनिर, जसको पहिलो हेडिङ छ हामीसँग एलसिबी, लोवर क्लास बाउन्ड। यसलाई तपाईँ लोवर लिमिट भनेर पनि लेख्न सक्नुहुन्छ, जस्ट एउटा हेडिङ मात्र हो। अनि यो अप्पर क्लास बाउन्ड या अप्पर लिमिट, मिड पोइन्ट निकाल्छौँ हामी, क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्छौँ र यहाँनिर क्लास साइज लेख्नुहुन्छ। अब यसलाई भर्ने तरिका लोवर क्लास बाउन्डको लागि जस्तै यो पहिलो क्लास हेर्ने, यसको स्टार्टिङ नम्बर कुन हो? 10 हो, त्यसले यहाँनिर तपाईँ 10 टाइप गर्नुहुन्छ, म्यानुअली टाइप गर्ने हो। त्यसपछि सेकेन्ड क्लासको अगाडिवाला सङ्ख्या लोवर लिमिट कति हो? 20 हो, 20 टाइप गर्नुहोस् र अब एउटा प्याटर्न बन्यो। सो यो दुईवटालाई तपाईँ सेलेक्सन गर्नुहुन्छ र यसलाई ड्र्याग गर्ने कहाँसम्म? जबसम्म 70 आउँदैन, सो 70 सम्म यसलाई ड्र्याग गर्नुहोस् है त। अप्पर क्लास बाउन्डको लागि सेम प्रोसेस, फर्स्टमा 20, नेक्स्टमा छ हामीसँग 30। एउटा प्याटर्न बनिसकेपछि यो दुईटालाई सेलेक्सन गर्नुहोस् र यहाँसम्म ड्र्याग गर्नुहुन्छ, यो कम्प्लिट भयो त। अब यसको मिड पोइन्ट निकाल्न एकदम सजिलो, इज इक्वल टुको साइन दिने र ब्र्याकेट लगाउनुहुन्छ। मिड पोइन्ट निकाल्ने तरिका लोवर क्लास बाउन्ड, यसलाई सेलेक्सन गर्नुहोस्, प्लस साइन, अप्पर क्लास बाउन्ड, यसलाई सेलेक्सन गर्ने, ब्र्याकेट क्लोज गर्ने र डिभाइड बाई 2 गर्नुहुन्छ। यहाँ तपाईँको मिड पोइन्ट या मिड भ्याल्यु निस्क्यो। यसलाई लास्टसम्म तपाईँ यसरी ड्र्याग गर्न सक्नुहुन्छ र तपाईँको सबै मिड पोइन्ट्सहरू आउँछन् है त। अब क्युमुलेटिभ फ्रिक्वेन्सी निकाल्दैछौँ हामी, स्पेसली यो क्वार्टाइल डेभिएसनको लागि चाहिन्छ। सो सिएफ निकाल्नको लागि पहिलोवाला सेम आउने भयो, त्यसैले यहाँनिर इज इक्वल टु दिएर यो फर्स्टमा क्लिक गर्नुहोस्, यो सेम भयो। सेकेन्डमा इज इक्वल टु दिएर पहिला यसलाई सेलेक्सन गर्ने, त्यसपछि प्लसको साइन दिने र यसलाई सेलेक्सन गर्नुहुन्छ। 10 + 12 22 हुनु पर्यो, एन्टर प्रेस गर्नुहोस् र यसलाई लास्टसम्म तपाईँ ड्र्याग गर्नुहुन्छ। यो हाम्रो बन्यो सिएफवाला कलम। यहाँनिर टोटल पनि निकालिहाल्नुहोस् पछि चाहिन्छ। सो यहाँ आउनुहोस् र अटो सम्ममा क्लिक गरिदिनुहोस्, एन्टर प्रेस गर्नुहोस्, 55 तपाईँको टोटल रहेछ है त। अब एच भनेको क्लास साइज या क्लास हाइट हो, कसरी निकाल्ने? इज इक्वल टुको साइन दिएर युसिबी, यो सेललाई सेलेक्सन गर्ने, माइनस एलसिबी, एन्टर प्रेस गर्नुहोस्, 10 आयो। सबैमा 10 नै हुनेवाला छ, त्यसैले सिम्पली ड्र्याग गर्नुहोस्, सबमा 10 है त। ओके, यो टेबल भरिसकेपछि अब एएम निकाल्छौँ हामी सबसे पहिला। यो चाहिँ हाम्रो लास्टमा स्ट्यान्डर्ड डेभिएसनको कोएफिसिएन्ट निकाल्न काम लाग्छ। सो सिधा यसको भ्याल्युमा आउनुहोस्। एएम निकाल्न एकदमै सजिलो, इज इक्वल टुको साइन दिने। यसको लागि सम प्रडक्ट भन्ने फङ्सन युज गर्छौँ हामी, ठिक छ? सम प्रडक्ट भन्ने फङ्सन युज गरिन्छ एउटा कन्टिन्युअस सिरिजको लागि। अब यहाँनिर यसले एरे 1 माग्यो। एरे 1 मा तपाईँ फ्रिक्वेन्सीवाला कलम सेलेक्सन गर्नुहुन्छ, किनभने एउटा कन्टिन्युअस सिरिजमा एएम निकाल्ने फर्मुला के हुन्छ? समेसन एफएक्स बाई एन। त्यसैले फर्मुलाको सुरुवात एफबाट भएको हुनाले पहिला हामी यो फ्रिक्वेन्सीवाला कलम सेलेक्सन गर्छौँ। सिफ्ट प्रेस गरेर यसलाई सेलेक्सन गर्नुहोस्, यो कलम सेलेक्सन भयो, कमा दिने र अब तपाईँ मिड भ्याल्युहरू सेलेक्सन गर्नुहुन्छ। यसमा मिड पोइन्ट, यहाँनिर एक्स मतलब मिड पोइन्ट हो। सो फर्स्ट सेलमा क्लिक गर्नुहोस्, सिफ्ट बटन होल्ड गरेर लास्ट सेलमा क्लिक गरिदिनुहोस्, सबै सेलेक्सन भयो। यो के भयो? समेसन एफएक्स, ब्र्याकेट बन्द गर्ने, डिभाइडको साइन दिएर यो हो एन, एनले डिभाइड गर्ने। सो यसलाई सेलेक्सन गर्नुहोस् र एन्टर प्रेस गर्नुहुन्छ, 39 तपाईँको एन्सर आइरहेछ। सो यहाँनिर अब यो फर्मुलालाई सेलेक्सन गर्ने, कन्ट्रोल सी, एन्टर, यहाँनिर आउनुहोस्, स्पेस दिएर कन्ट्रोल बी, पेस्ट है त। यो फर्मुला पेस्ट गर्ने काम सबै आफै गर्नु होला तपाईँ। अब पालो आयो रेन्जको लागि सबैभन्दा पहिला हामीले स्मलेस्ट भ्याल्यु निकाल्नु पर्यो। स्मलेस्ट भ्याल्यु भन्नाले तपाईँको यो क्लास इन्टरभल सुरु कहाँबाट भएको छ? 10 बाट, यो हो स्मलेस्ट भ्याल्यु। एन्ड कहाँनिर भएको छ? 80 मा, यो हो लार्जेस्ट भ्याल्यु। सो यो सेललाई सेलेक्सन गरिदिनुहोस्, यसमा हाम्रो स्मलेस्ट भ्याल्यु छ, इज इक्वल टु दिने र यो सेललाई सेलेक्सन गर्ने, एन्टर प्रेस गर्नुहुन्छ, यो भयो स्मलेस्ट भ्याल्यु। लार्जेस्ट कसरी निकाल्ने? फेरि इज इक्वल टुको साइन दिने र अब यो सेललाई सेलेक्सन गर्नुहुन्छ, यो भयो लार्जेस्ट भ्याल्यु। त्यसो भए रेन्ज कति भयो? रेन्ज निकाल्ने फर्मुला इज इक्वल टु लार्जेस्ट माइनस स्मलेस्ट, एन्टर प्रेस गर्ने, 70 रेन्ज भयो। कोएफिसिएन्ट अफ रेन्ज निकाल्ने तरिका इज इक्वल टु दिएर पहिला यो रेन्जवाला सेल सेलेक्सन गर्ने, यो हो एल माइनस एस, डिभाइडको साइन दिएर ब्र्याकेट लगाउनुहुन्छ, त्यसपछि तलपट्टि हुन्छ एल प्लस एस, त यो हो एल, त्यसपछि प्लसको साइन, अनि यो हो एस, अनि ब्र्याकेट क्लोज गर्ने,
एन्टर प्रेस गर्नुहुन्छ 0 पोइन्ट यति आइरहेछ अलिकति यसको डेसिमल हामी प्लेसेस कम गरिदिन्छौँ यहाँसम्म ठिक छ है त यो सक्यो अब पालो आयो Q1 को Q1 भनेको त पोजिसनल एभरेज हो सो यसमा पोजिसन पनि निकाल्नुपर्छ हामीले एउटा कन्टिन्युअस सिरिजको लागि Q1 को पोजिसन निकाल्ने फर्मुला हुन्छ n/4 यसमा n+1 हुँदैन n/4 त्यसैले इज इक्वल टु प्रेस गर्ने यसलाई सेलेक्सन गर्ने यो हो n डिभाइड बाई 4 गर्नुहुन्छ र एन्टर प्रेस गर्नुहुन्छ 13.75 भनेर आइरहेछ यसलाई हामी 0.25 इन्टु n गरेर पनि निकाल्न सक्छौँ है त सो अब यो 13.75 लाई के गर्ने यो 13.75 लाई यो CF क्युमुलेटिभ फ्रिक्वेन्सीमा हेर्नुहुन्छ यहाँनिर कहाँ छ यो छैन त्यसो भए योभन्दा जस्ट ठुलो कुन छ 22 को सिधामा पर्ने क्लास कुन छ यहाँनिर 20 to 30 है त सो यो हाम्रो Q1 क्लास भयो अब फर्मुला हामी लगाउँछौँ सो Q1 निकाल्ने फर्मुला हुन्छ L सबसे पहिला लोवर लिमिट सो यो हो लोवर लिमिट यो सेललाई सिलेक्सन गर्ने लोवर लिमिट त्यसपछि प्लसको साइन अनि लगाउनुहुन्छ यहाँनिर ब्र्याकेट अब पालो आउँछ n/4 को n/4 भनेको यो 13.75 हो त यसलाई सिलेक्सन गर्नुहोस् L + n/4 माइनस त्यसपछि पालो आउँछ CF क्युमुलेटिभ फ्रिक्वेन्सीको हामीले 22 हेऱ्यौँ तर यहाँ फर्मुलामा लेख्दाखेरि 22 भन्दा ठिक माथि पर्ने लेख्नुपर्छ सो 10 यसलाई सिलेक्सन गर्नुहोस् कोठालाई सिलेक्सन गर्ने हामीले सो त्यसमा क्लिक गर्ने बित्तिकै सिलेक्सन हुन्छ अनि डिभाइडको साइन दिने ब्र्याकेट क्लोज गरेर डिभाइडको साइन दिने डिभाइड कसले हुन्छ फ्रिक्वेन्सीले डिभाइड हुन्छ सो 20 to 30 भन्ने क्लासको फ्रिक्वेन्सी गुण हो 12 त यो फ्रिक्वेन्सीवाला कोठा सिलेक्सन गर्ने लास्टमा इन्टु गर्नु पर्यो हामीले h ले h भनेको यो वाला नम्बर हो 10 यसलाई सिलेक्सन गर्नुहोस् र एन्टर प्रेस गर्नुहोस् 23.125 यसको भ्यालु भयो यसको फर्मुलालाई कन्ट्रोल C अनि यहाँनिर ल्याएर स्पेस दिएर पेस्ट गरिदिनु होला है त यो फर्मुला पेस्ट भयो हाम्रो अब यो कलमको विड्थहरु मिलाउने काम छ हैन यसलाई डबल क्लिक गरेपछि मिलिहाल्छ यो मिलाउनु होला है त ओके त्यसपछि पालो आयो Q3 को Q3 निकाल्ने हामीसँग दुईटा टेक्निक हुन्छ पहिलो हुन्छ 3n/4 अर्को हुन्छ 0.75 इन्टु n जे गरे पनि हुन्छ म यहाँनिर 3n/4 गर्दैछु त्यसैले यहाँनिर इज इक्वल टु गर्ने त्यसपछि पहिला लेख्नुहुन्छ यहाँनिर 3 अनि दिनुहुन्छ इन्टु को साइन अनि यसलाई सिलेक्सन गर्ने यो भयो n डिभाइड बाइ 4 3n/4 41.25 अब यो 41.25 लाई CF मा खोज्ने यहाँ खोज्नुहुन्छ छ यो छैन यो भन्दा ठुलो कुन छ 46 को सिधामा हाइलाइट गरेर क्लास थाहा पाउने हामीले 50 to 60 रहेछ सो यसको भ्यालु निकाल्ने फर्मुला के हुन्छ इज इक्वल टु को साइन दिएर पहिला L सो L भनेको 50 त्यसपछि प्लस को साइन दिने अनि ब्र्याकेट लगाउने अनि आउँछ 3n/4 यसको मतलब यो वाला सेल 3n/4 माइनस CF भनेको 46 भन्दा माथि पर्ने सो 40 ब्र्याकेट क्लोज डिभाइड बाइ फ्रिक्वेन्सी भन्नाले यो 6 अनि लास्टमा इन्टु h भनेको यो 10 वाला भ्यालु एन्टर प्रेस गर्नुस् यति आइराछ यसको डेसिमल प्लेसेस अलिकति कम गरिदिन्छौँ हामी यति यसको आन्सर हो फर्मुला पेस्ट गर्नु होला है त ओके अब पालो आयो कोएफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन को सो इज इक्वल टु को साइन दिने ब्र्याकेट लगाउने फर्मुला हुन्छ Q3 माइनस Q1 सो Q3 वाला सेल सिलेक्सन त्यसपछि माइनस Q1 वाला सेल सिलेक्सन यो जहाँ भ्यालु छ त्यो सेललाई सिलेक्सन गर्ने ब्र्याकेट क्लोज डिभाइड को साइन फेरि ब्र्याकेट फेरि Q3 वाला सेल सिलेक्सन अनि प्लस को साइन अब Q1 वाला सेल सिलेक्सन ब्र्याकेट क्लोज एन्टर यहाँनिर आयो तपाईको कोएफिसिएन्ट डेसिमल प्लेसेस यहाँबाट मिलाउनुस् है त सेकेन्ड लास्टमा पुग्यौँ हामी स्ट्यान्डर्ड डेभिएसन यो सेम डिस्क्रिट सिरिज जस्तै हुन्छ यसको तरिका इज इक्वल टु को साइन दिने सबसे पहिला यसको लागि हामी युज गर्छौं SQRT भन्ने फंक्सन पहिला यो त्यसपछि युज हुन्छ सम प्रोडक्ट भन्ने फंक्सन युज गर्नुहुन्छ त्यसपछि सबसे पहिला फ्रिक्वेन्सी वाला कलम यहाँनिर सिलेक्सन गर्ने फ्रिक्वेन्सी वाला कलम सो यहाँदेखि यहाँसम्म सिलेक्सन गर्नुस् फ्रिक्वेन्सी वाला कलम सिलेक्सन भयो कमा साइन दिनुहुन्छ अब यसमा तपाई सिलेक्सन गर्नुहुन्छ मिड पोइन्ट्सहरु सो मिड पोइन्ट्स कहाँ छन् यहाँ छन् सो योलाई सिलेक्सन गर्नुस् र शिफ्ट प्रेस गरेर यसलाई सिलेक्सन गर्नुहुन्छ यो भयो मिड पोइन्ट वाला सेल सिलेक्सन भयो यति भइसकेपछि यो भयो fx अब x को पावर त 2 चाहियो हामीलाई त्यसले शिफ्ट सँग 6 प्रेस गर्नु होला यस्तो अप एरो को साइन आउँछ अनि यहाँनिर 2 लेख्नुस् सो यो के भयो अहिलेसम्म सिग्मा fx स्क्वायर
अनि यहाँनिर ब्र्याकेट बन्द गर्नुहोस्। ब्र्याकेट बन्द गरेर यसलाई के गर्नुपर्छ हामीले डिभाइड बाई एन गर्नु पर्यो। एन भनेको त यहाँ छ, यसलाई सेलेक्सन गर्नुहोस्। त्यसपछि माइनसको साइन दिनुहोस्। माइनसको साइन दिएर डाइरेक्टली यहाँनिर अब हामी मिनको स्क्वायर घटाउँछौँ। मिन कहाँनिर छ, एरिथमेटिक मिनको आन्सर यो 39। यसलाई सेलेक्सन गर्नुहोस् र फेरि सिफ्टसँग 6 भन्ने बटन प्रेस गऱ्यो भने यो साइन आउँछ र यहाँनिर फेरि तपाईँ स्क्वायरको लागि 2 टाइप गर्नुहुन्छ र एकचोटि पुनः ब्र्याकेट क्लोज गर्ने हो। यो स्क्वायर रुटको ब्र्याकेट क्लोज भयो, एन्टर प्रेस गर्नुहोस्। यति तपाईँको स्ट्यान्डर्ड डेभिएसन निस्किन्छ है त। ल फाइनली कोएफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन निकाल्ने तरिका इज इक्वल टू को साइन दिएर स्ट्यान्डर्ड डेभिएसनको भ्याल्यू सेलेक्सन गर्ने डिभाइड बाई मिनको भ्याल्यू सेलेक्सन गर्नुहुन्छ र एन्टर प्रेस गर्नुहुन्छ। यति यसको आन्सर भयो। डेसिमल प्लेसेस कम गरिदिनुहोस्। यदि यसलाई पर्सेन्टेजमा लेख्नुभयो भने त्यो चाहिँ हाम्रो सिभी हुन्छ है त, त्यो पनि तपाईँ निकाल्न सक्नुहुन्छ, नो प्रब्लम है। सो यसरी हामीले एउटा कन्टिन्युअस सिरिजको लागि यो मेजर्स अफ डिस्पर्सनहरू क्याल्कुलेसन गर्नुपर्छ। ल यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको प्रोसेस तपाईँले राम्रोसँग बुझ्नुभएको होला। Keep practicing, keep learning. Thank you for watching the video. See you again.